नेपालमै पहिलो पटक शहीद गंगालाल हृदय रोग केन्द्रमा शल्यक्रिया बिना नै मुटुको भल्भ प्रत्यारोपण गरिएको छ। आज अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले टिएभीआई विधिबाट 80 वर्षीय महिलाको सफलतापूर्वक भल्भ फेरिएको जानकारी दिनुभयो। अस्पतालका चिकित्सकहरूले 16 फागुनमा ती महिलाको टिएभीआई प्रविधि मार्फत मुटुको भल्भ प्रत्यारोपण गरेका थिए र सफल उपचारपछि आज मात्रै डिस्चार्ज गरिएको छ। यो धेरै भएको छैन। यो जस्तै साउथ एसियामा हेर्ने हो भने बङ्गलादेशमा एउटा दुईवटा केस मात्र भएको छ, मालदिवसमा अस्ति भर्खर हामीले गर्नुभन्दा 1 हप्ता अगाडि पहिलो केस भएको हो। श्रीलङ्कामा मलाई थाहा छ दुईवटा मात्र केस भएको छ। अफगानिस्तानमा एउटा मात्र रुट भएछ। धेरै भएको भनेको साउथ एसियामा एकदमै धेरै भएको भनेको इन्डियामा मात्र हो, किनभने इन्डियामा चाहिँ नेपालबाट पनि जान्छन्, बङ्गलादेशबाट पनि जान्छन्, पाकिस्तानबाट पनि आउँछन्, अफगानिस्तानबाट पनि आउँछन् र उनीहरूको जनसङ्ख्या पनि ठुलो भएको हुनाले उनीहरूले यो धेरै बिरामीहरू पाउँछन् र एउटा केस गरे। अब हाम्रोमा चाहिँ यो भर्खरबाट सुरु गर्न खोजिरहेको छ, किनभने यो खर्चिलो छ, त्यसैले अलिकति पैसा हुने मान्छे इन्डियाजना गर्नु होला होइन, हामीले पैसा हुने भने अनि त्यो हिसाबले पनि हामीलाई डेभलप गर्न गाह्रो भएको छ यो फिल्ड। अब बिस्तारै जब सुरुवात हुन्छ, बिरामी आउनुहुन्छ, विश्वास गर्नुहुन्छ, हामी प्रति विश्वास गरेर आउनुहुन्छ भने हामी यो सेवा दिन सक्छौँ भन्ने कुराको प्रमाण हो। टिएभीआई उपचार पद्धतिमा तिग्राको धमनी फिमोरल आर्टरीबाट एक विशेष किसिमबाट निर्मित तार अर्थात् मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्टिक भल्भको स्थानमा प्रत्यारोपण गरिन्छ। प्रत्यारोपण गरिएको भल्भले तुरुन्तै काम गर्ने हुँदा बिरामीलाई चाँडै आराम महसुस हुने डाक्टर अधिकारीको भनाइ छ। बिरामीलाई बेहोस गरी छाती र मुटु चिरी शल्यक्रिया गर्नु नपर्ने भएकाले यो पद्धतिमा जटिलता कम हुने र बिरामीलाई चाँडै डिस्चार्ज गर्न सकिने जनाइएको छ। सन् 2002 पहिलो पटक फ्रान्सबाट सुरु भएको यो उपचार पद्धति नेपालमा भने पहिलो पटक प्रयोग गरिएको हो।